हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। आउटब्रेक र यो लकडाउनको कारणले गर्दा चाहिँ इकोनोमीको चाहिँ एकदमै बढी मात्रामा चाहिँ इफेक्ट परेको छ। टेक इन्डस्ट्रीमा पनि एकदमै इफेक्ट परेकै छ। विभिन्न मोबाइल कम्पनीहरूले चाहिँ आफ्नो मोबाइलहरूलाई लन्च गर्न सकिरहेको छैन भनेपछि विभिन्न चाहिँ इभेन्टहरू पनि भइरहेको छैन। तर पनि चाइनिज कम्पनीहरूले चाहिँ आफ्नो चाहिँ यो कामलाई निरन्तर दिइरहेका छन्। हामीले देखेका छौँ कि विभिन्न चाइनिज कम्पनीका मोबाइलहरू चाहिँ मार्केटमा हामीले तयारी गरिरहेका छौँ भनेपछि उनीहरू चाहिँ अनलाइनमा चाहिँ लन्च इभेन्टहरू पनि गरेका छन्। यसको साथसाथ चाहिँ आज हामी चाहिँ भिभोको चाहिँ अफिसियली पेजमा चाहिँ एउटा मोबाइल देख्यौँ जुन चाहिँ भिभो V19 डुअल पञ्च होल डिस्प्ले रहेको मोबाइल चाहिँ उनीहरू चाहिँ अलरेडी नै लिस्ट गरिसकेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ भिभो V19का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरूमध्ये धेरैजसो साथीहरूले चाहिँ सायद चाहिँ हाम्रो त्यो भिडियो हेर्नुभएको होला, भिभो V19को भिडियो जुन चाहिँ उनीहरूले चाहिँ 2 महिना अगाडि नै होला सायद होइन प्लस मान्छ 2 महिना त्यही भयो जुन चाहिँ उनीहरूले चाहिँ इन्डोनेसियामा चाहिँ लन्च गरेको थिएँ भिभो V19 भनेर पञ्च होल डिस्प्लेमा चाहिँ एउटा चाहिँ सिङ्गल सेल्फी क्यामेरा थियो जसको चाहिँ कन्फिगेसनलाई हामीले हेर्ने हो भने चाहिँ भिभो V17कै रहेको थियो। भिभो V17को कन्फिगेसनलाई चाहिँ इन्डोनेसिया मार्केटमा चाहिँ भिभो V19 भनेर चाहिँ उनीहरूले लन्च गरेका थियो भनेपछि हिजो चाहिँ हामीले चाहिँ भिभोको अफिसियल वेबसाइटमा के देख्यौँ भनेपछि भिभो V19को नामबाट चाहिँ अर्कै एउटा मोबाइल पनि उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। यदि हामीले लिक्सा रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हुन्छ यो मोबाइल चाहिँ यही अप्रेल महिनामा चाहिँ लन्च हुने कुराहरू पनि बाहिर आएको छ। उनीहरूले चाहिँ सम्पूर्ण आफ्नो चाहिँ मोबाइलका कन्फिगरेसनहरूलाई चाहिँ आफ्नै अफिसियल वेबसाइटमा चाहिँ लिस्ट गरिसकेका छन्। यसमा हामी चाहिँ डुअल पञ्च होल डिस्प्ले देख्न सक्नुहुन्छ। सायद चाहिँ यो भिभो V19को ग्लोबल एडिसन चाहिँ होला है। अब एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन किनभने उनीहरूले चाहिँ अलिअलि नै इन्डोनेसियामा भिभो V19 भनेर लन्च गरे, अब चाहिँ ग्लोबली रूपमा चाहिँ भिभो V19मा चाहिँ डुअल पञ्च होल डिस्प्लेलाई हामीले देख्नेछौँ। यदि हामीले चाहिँ भिभो V19को चाहिँ डिजाइनर लुक्सहरू हेऱ्यौँ चाहिँ एकदमै राम्रो डिजाइनर लुक्सहरू रहेको छ। पछाडिपट्टि चाहिँ 4 क्यामेरा रहेको छ भनेपछि इन डिस्प्ले फिङ्गर प्रिन्टलाई हामीले देख्न सक्नेछौँ। फोन साइडमा हामीले चाहिँ 2 सेल्फी क्यामेरा देख्नेछौँ जुन चाहिँ 32 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भनेपछि 8 मेगा पिक्सलको सेकेन्डरी क्यामेरा रहेको छ। भिभो V19को यदि हामीले डिजाइनको कुरा गर्ने भने चाहिँ पछाडि र अगाडि बढेर चाहिँ उनीहरूले ग्लासलाई चाहिँ युज गरेको छ भनेपछि प्लास्टिकको फ्रेम रहेको छ। 6.44 इन्चको सुपर एमोलेड डिस्प्ले रहेको छ भने चाहिँ हामी चाहिँ पञ्च होल डुअल सेल्फी क्यामेरालाई देख्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ पछाडिपट्टिको मेन क्यामेराकै कुरा गर्ने हो भने 48 मेगा पिक्सलको रहेको छ जसको एपेचर F1.8 रहेको छ भनेपछि 8 मेगा पिक्सलको अल्ट्रा वाइल्ड एङ्गलका सेन्सर रहेको छन् जसको एपेचर F2.2 रहेको छ भनेपछि 2 मेगा पिक्सलको हामीले चाहिँ माइक्रो लेन्सलाई देख्न सक्नेछौँ जसको एपेचर F2.2 रहेको छ भनेपछि 2 मेगा पिक्सलकै डेप सेन्सर पनि रहेको छ जसको एपेचर F2.2कै रहेको छ। फोन क्यामेरा चाहिँ हामीले 32 मेगा पिक्सलको देख्नेछौँ जसको एपेचर F2.2 रहेको छ भनेपछि 8 मेगा पिक्सलको सेकेन्डरी क्यामेरा रहेको छ जसको एपेचर F2.28 रहेको छ। भिभो V19लाई चाहिँ हामीले चाहिँ 2 भेरियन्समा देख्न सक्नेछौँ। स्न्यापड्रेगन 712को चाहिँ प्रोसेसरको साथमा चाहिँ 8 GB ऱ्याम र 128 र 256 GB स्टोरेज रहेको छ। 4000 mAh ब्याट्री क्षमता छ। हामी चाहिँ 33 W सुपर फास्ट चार्जिङलाई देख्नेछौँ भनेपछि अपरेटिङ सिस्टम चाहिँ हामीले यो कुरा गर्ने डेफिनेटली हामी चाहिँ Android 10 नै देख्न सक्नेछौँ। यसमा साथमा उनीहरूले चाहिँ आफ्नै चाहिँ कस्टम अपरेटिङ सिस्टमलाई यसले चाहिँ युज गर्ने समय चाहिँ UI उनीहरूले चढाउने नै छन्। डेफिनेटली हामी चाहिँ भनिला अपरेटिङ सिस्टममा देख्दैनौँ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको चाहिँ जिपियुकै कुरा गऱ्यो भने चाहिँ एड्रिनो 616को चाहिँ जिपियु रहेको छ। भिभो V19 पनि हामीले रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ इन डिस्प्ले फिङ्गर प्रिन्टलाई देख्नेछौँ भनेपछि यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन् जसको मदतले गर्दाखेरि हाम्रो भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। ओभरअल यदि हामीले चाहिँ भिभो V19को कुरा गर्दा चाहिँ लुक्स वाइज डिजाइनमा चाहिँ एकदमै राम्रो रहेको छ। क्यामेरा सेक्टर पनि एकदमै राम्रो उनीहरूले बनाएको छन्। इन डिस्प्ले फिङ्गर प्रिन्टलाई दिएको छ। 33 W सुपर फास्ट चार्जिङ दिएको छ। डुअल पञ्च होल डिस्प्ले पनि दिएका छन् जुन चाहिँ एकदमै राम्रो कुरा। अब हामीले कुरा गर्नको प्राइसको बारेमा, भिभोले आफ्नो चाहिँ होइन अफिसियली जुन वेबसाइटतिर चाहिँ प्राइसको बारेमा चाहिँ कुनै पनि यस्तो अपडेटहरू दिएको छैन। तर यदि हामीले लिक्सा रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ भिभोको भिभो V19 जुन चाहिँ बेस्ट भेरियन्ट छ
8 GB को RAM 128 GB स्टोरेज वाला चाहिँ नेपाली मार्केटमा 40,000 देखि लिएर 42,000 रुपैयाँ सम्म हुने चाहिँ कुराहरु चाहिँ आउट भएका छन्। अब हामीले केही दिनपछि थाहा पाउने छौं जस्तै यो आउट ब्रेक भइरहेको छ, लकडाउनले गर्दाखेरि चाहिँ हल्का कम त भइरहेको छ, तर पनि हामीले केही दिनपछि चाहिँ थाहा पाउने छौं कि यो मोबाइलले चाहिँ एक्ज्याक्टली प्राइस चाहिँ नेपाली मार्केटमा के कति हुन्छ र यो मोबाइल चाहिँ हामीले नेपाली मार्केटमा कहिले देख्छौँ भन्ने बारेमा। र यदि हामीले लिक्सर रुमरकै कुरा गर्ने हो भने चाहिँ भिभो V19 चाहिँ उनीहरूले चाहिँ अप्रेल महिनामा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन् भन्ने कुराहरू पनि बाहिर आएको छ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजकै भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो अप्सन आउँछ अल भन्ने, म तपाईँले थिचिहाल्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूलाई चाहिँ भिभो V19 कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति हुन्छ जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नु होला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट इन्फन टाइम।